नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापा संसदीय दलको निर्वाचनमा पराजित बनेका छन् उनी सभापति शेरबहादुर देउबासँग पराजित बनेका हुन् देउबाले चौसठी मत प्राप्त गर्दा थापाले मात्र पच्चिस मत प्राप्त गरे प्रत्यक्ष र समानुपातिक गरी, गरी जना नेपाली कङ्ग्रेसका तर्फबाट सांसद निर्वाचित बनेका छन् अर्का महामन्त्री विश्वप्रकाश शर्माको आडमा आफू पक्ष नेता डाक्टर शेखरलाई मनाएर उम्मेद्वारी दिएका थापा आखिर किन हारे त सोमबार रातिसम्म गगन थापाको कोर टिमले चौतिसजना सांसद आफ्नो पक्षमा निकालेको थियो जतिबेला गगनको टिमका सदस्य बालुवाटारबाट खटिएका भनिएका सादा पोसाकका प्रहरीको परिचय पत्र थुतेर सामाजिक सञ्जालमा हाल्दै थिए त्यति बेला नै गगन पक्षले आफ्नो मानेका दुईजना सांसद बालुवाटार छिर्दै थिए सप्तरीका तेजुलाल चौधरी र रौतहटका देवप्रसाद तिमिलसेना पालैपालो बालुवाटारभित्रबाट प्रधानमन्त्री शेरबहादुर देवबा दम्पतिलाई भेटेर बाहिरिँदा गगनको हिसाब बिग्रिसकेको थियो तर पनि बिहानसम्म गगन पक्ष कम्तीमा चौतिस बढीमा सैतिस सांसदको हिसाब लगाइरहेको थियो महाधिवेशनको पक्षधर्ताका आधारमा शेखर गगन पक्षका सत्ताइस सांसद थिए विश्वप्रकाश शर्मा प्रदीप पौडेल दीपक गिरी र रूपा विकको भोट थपिँदा एकतिस सांसदको सूची सार्वजनिक गरिएको थियो गगन थापाले त्यसमा देउबा समूहका स्याङ्जाका राजु थापा काठमाडौँका सन्तोष चालिसे राजेन्द्र केसी लगायतको मत थपिने अपेक्षा गरेको थियो यतिसम्म कि विश्वप्रकाश शर्मासँग निकट भएका का कारण सिन्धुलीका श्याम घिमिरेको मत पनि पाउने गगन पक्षको महत्वाकांक्षा थियो तर घिमिरे विश्वप्रकाश निकट नभएर उपसभापति पूर्णबहादुर खड्का निकट मानिन्छन् उनलाई टिकट दिलाउन समेत पूर्णबहादुरको भूमिका थियो घिमिरे देउबाको विश्वासिलो पात्र भएकाले गगन समूहको आकलन नै कमजोर देखियो मतपरिणाम सार्वजनिक हुँदा गगन थापाले आफ्नै गुट र आफ्नै प्रस्तावक समर्थक समेत थपिएपछिको एकतिस मत पनि जोगाउन सकेनन् गगन पुस्तान्तरणको एजेन्डा लिएर भुइँको समेत टिपेर चुनाव जित्न चाहन्थे तर परिणाममा उनले पोल्टाको पनि गुमाए देउबा समूहबाट क्रस भोट गराउन असफल भएका उनले आफ्नो समूहको क्रस भोट समेत रोक्न सकेनन् सांसदहरूले मत हालेको फोटो खिच्न थालेपछि उनको पराजय निश्चित भइसकेको थियो एक थान मन्त्रीको लागि यसपटक कङ्ग्रेसका सांसदहरू जे गर्न पनि तयार छन् भन्ने कुरा यसले देखाएको छ हुन पनि यसपटक रामचन्द्र पौडेल शेखर कोइराला शशाङ्क कोइराला प्रकाशमान सिंह विमलेन्द्र निधि पूर्णबहादुर खड्का तहका नेताहरू समेत एकबारको जुनीमा एक थान मन्त्री भने पनि नछाड्ने तहमा पुगिसकेका छन् यस्तामा जुनियर सांसदले गुट होइन मन्त्रीको आश्वासनलाई विश्वास गरे गगनले पच्चिस मत पाउँदा उनको पक्षमा सोमबार साँझसम्म प्रष्ट रूपमा देखिएको छ मत पनि देउबातिर गयो गगनको कोर टिमले अपेक्षा गरेको अरू कम्तीमा सातदेखि दस मत आएनन् केही सांसदले मतपत्रको फोटो खिच्न थालेपछि नै गगनले यसको सङ्केत दिइसकेका थिए कतिपय शेखर गगन, कति गगन पक्षकै सांसदले फोटो खिचेर आर्जु देउबालाई वाट्सएप गरेका थिए गगनले आफ्नै गुटको पनि पुरा भोट किन पाएनन् यसबारे शेखर गगन समूहमा समीक्षा हुन बाँकी छ तर शेखर र धनराज गुरुङ निकट एकजना सांसदले गगन निकटहरूले पार्टी नेताहरू विरुद्ध उत्तेजनात्मक र अमर्यादित टिप्पणी गर्नु र सादा पोसाकका प्रहरीको परिचय पत्र खोसेर चुनावी स्तरण गर्नुले पनि भोटमा असर गरेको टिप्पणी गरे, गरे। देवी उनले आफूले चाहिँ गगनलाई नै मत दिएको बताए गगनको कोर टिमको रातो घेरामा परेका तीन सांसदले भने हुन त मलाई पनि उनीहरूले भोट नदिनेको सूचीमा राखेका छन् तर मैले धर्म निभाएको छु तर रामचन्द्र शाङ्कहरूप्रति गरिएको अमर्यादित टिप्पणी प्रहरीमाथिको उत्ृङ्खल व्यवहार र घण्टीका कार्यकर्ताहरूबाट सांसदहरूलाई सार्वजनिक रूपमा दिएको धम्कीपूर्ण फेसबुक मेसेज तथा स्टाटसहरूले पनि कतिपय सांसद इरिटेट भए गगनको पक्षमा आफ्नो क्षेत्रका सांसदहरूलाई खबरदारी गरेर फेसबुक मेसेज तथा एसएमएस गर्ने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता प्रयोग भएको समेत लगाइएको छ विश्वप्रकाश र प्रदीप पौडेलको इन्ट्रीले कतिपय कङ्ग्रेस सांसद भड्किएको दावी पनि गरिएको छ चुनाव हारेपछि त्यसका अनेक कारणहरूको विश्लेषण हुनु स्वाभाविक हो तर गगनको उदयमा कुण्ठा पाल्ने केही नेता शेखर गगन गुटमै छन् उनीहरूले बाध्य भएर शेखरले समर्थन गरेपछि गगनको पक्ष लिएको देखाए पनि भित्र मतदानमा देउबालाई मत दिएर त्यसको प्रमाण बालुवाटार पुर्याएको आरोप समेत छ केही दिनमै गठबन्धनको सरकार बनेर त्यसमा पर्ने मन्त्रीहरूको अनुहारले पनि गगनको चुनावमा उनकै गुटका ककसले धोका दिए भन्ने अनुमान लगाउन सकिने नेताहरू बताउँछन् तर गगनकै दौतरी तथा उनीभन्दा सिनियर पचास साठी कटिसकेका युवा नेताहरूले भने उनलाई मत नदिएको आशंका छ सुभाष नेङले भन्ने गरे जस्तै गगनले ती अन्तर्घातीहरूको अनुहार झलझली जल सम्झिएका छन् तर नाम मात्र दृश्यको अभिनय गर्नु परेको छ शेखर गगन समूहबाट पार्टीको पदाधिकारी भएका र पदाधिकारी चुनाव लडेका तर बन्न नसकेका तहकै नेताहरूले पनि गगनलाई मत नदिएको चर्चा उनको टिममा चलेको छ गगन निकट एक केन्द्रीय सदस्य तथा सांसदले भने हारेपछि अरू धेरै टिप्पणी गर्नुको अर्थ छैन प्रष्टभन्दा शेखर कोइरेला र धनराज गुरूङ पक्षले भोट दिएन शेखरले छाड्ने हो भने उपसभापतिको हैसियतले म उठ्नुपर्छ भनेर धनराजले आफ्नो रूप देखाइसकेको थियो उनीहरूसहित चन्द्र भण्डारी समेत एक थान मन्त्रीमा लोभिएपछि यो परिणाम स्वाभाविक थियो नै